हेलो गाइस यहाँबाट जाने भित्र कहाँबाट यसरी घुमाइदेऊ न है यहीँ ए मन्दिरमा म भिडियो बनाइदिन्छु भान्जालाई बोका पछाडि जुत्ता खोला यसरी एक राउन्ड सट्ट घुमाएर लिएर है बोकेर ल बस जुत्ता खोला तिमीले अब यता हेर सिसिन ल जाऊ मामाले बोक्छ यताबाट सट्ट घुमेर यता छेउ सुजन यताबाट सुजन यतै आऊ यता यहीँबाट छेउबाट नाकेटा यता ल त्यहीँ बस एकछिन त्यहीँ बस काटिदिउँ यो